गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज संस्थापक अध्यक्ष सुभाष घिसिङको 88वाँ जन्म जयन्ती मनाए। केन्द्रीय कार्यालय दार्जीलिङमा गोरामुमो अध्यक्ष मन घिसिङद्वारा सुभाष घिसिङको तस्वीरमा दीप प्रज्वलन गरी खदा माला लगाएर जन्म जयन्ती मनाए। यसै क्रममा केन्द्रीय समिति प्रवक्ता वाई लामाले आफ्नो विज्ञप्ति जारी गर्दै भने, सुभाष घिसिङ कुशल राजनीतिक नेता मात्र नभएर एक साहित्यकार साथै महान दार्शनिक नेता थिए। उनको कारण आज हामीलाई भारत देशमा गोर्खाहरूको परिचय प्राप्त भएको हो। गोर्खाहरूलाई राजनीतिको परिभाषा सिकाउने र 1986 सालको आन्दोलन मार्फत दार्जीलिङ गोर्खा पार्वत्य परिषद गठन भएपछि दार्जीलिङको भूभाग गोर्खाहरूको किपट हो भनी भारत वर्षभरि परिचय गराए। उनको कुशल राजनीतिक टेकको कारण यो भूभागलाई संविधानको धारा 243M अन्तर्गत सुरक्षा प्रदान गरिएको आज प्रमाणित भएको उनले जनाए। आज केन्द्रीय कार्यालयमा गोरा मोमोको नेतृत्ववर्ग, भातृ संगठन लगायत कार्यकर्ताहरूको व्यापक उपस्थितिमा सुभाष घिसिङको जन्म जयन्ती मनाउँदै श्रद्धाञ्जली अर्पण गरेको वाई लामाले थप जानकारी गराएका छन्। आज केन्द्रीय कार्यालयमा केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङदेवको उपस्थितिमा हाम्रो आपा श्रीमान सुभाष घिसिङको 88वाँ जन्म जयन्ती आज हामीले उहाँलाई मनायौँ। उहाँलाई सम्झना गर्दै विशेष गरेर दार्जिलिङका केन्द्रीय समितिका सदस्यहरू, दार्जिलिङ वरिपरि रहेका जेएनडब्ल्यूका केन्द्रीय सदस्यहरू, साथै दार्जिलिङ ब्रान्च, जेएनडब्ल्यू ब्रान्च अनि वरिपरि रहेको सम्पूर्ण हाम्रा आपा प्रेमीहरू, माटो प्रेमीहरू आज आएर अध्यक्षसित भेटेर श्रीमान अध्यक्ष सुभाष घिसिङज्यूको तस्विरमा माल्य अर्पण गरी दीप प्रज्वलन गऱ्यौँ। साथै यहाँ नजिकमा रहेको जोङ मनस्ट्रीमा गएर हामीले आपाको नाममा 108 दीप जलाएर प्रार्थना पूजा प्रार्थना हामीले गर्न सक्यौँ। उहाँले आज हामीले सम्झना गर्न सक्यौँ। उहाँ नरहे तापनि सदैव उहाँको उपस्थिति हामीले हामीसँग महसुस गरेको छौँ। भलै उहाँ शारीरिक रूपमा भौतिक जीवनमा उहाँ हामीसँग हुनुहुन्न, तर पनि सधैँ उहाँको ब्लेसिङ र उहाँको मार्गदर्शन हामीलाई उहाँले गरिरहनु भएको अनुभव हामीले गरेको छौँ। अध्यक्ष मन घिसिङले जुन बाटो अप्नाएर हिँड्नुभएको छ त्यो मार्गमा पनि सदैव हामीलाई अध्यक्ष सुभाष घिसिङको झलक आउँछ। उहाँको मन घिसिङको मुहारमा पनि हामीलाई सुभाष घिसिङको छवि नजर आउँछ र उहाँले जुन मुद्दाहरू आज हामी बिच छोडेर जानुभयो, भारतवर्षमा गोर्खा जातिलाई झकझकाउने, भारतवर्षको इतिहासमा एउटा सानो जग्गाबाट उठेर भारत सरकारलाई हल्ल्याउने, इन्टरनेसनल इस्युसम्म बनाएर लाने एक महान योद्धा सुभाष घिसिङलाई आज हामीले सम्झना गऱ्यौँ। उहाँ साहित्यकार मात्रै थिएन, उहाँ एक कुशल नेतृत्वको नेतृत्व पनि हुनुहुन्थ्यो भनेदेखि उहाँ महान दार्शनिकको रूपमा पनि आज हामीले चिन्न सकिरहेको छौँ। जुन घटनाहरू आज भारतमा भइरहेको छ, जुन घटनाहरू आज हाम्रो पडोसमा भइरहेको छ, यो घटनाहरूको उल्लेख उहाँले 90 सालतिर 88 सालतिर नै उहाँले गरिसक्नु भएको। यो गोर्खा जातिलाई भारत सरकारले टुङ्गोमा लगाउनु पर्छ, संवैधानिक व्यवस्थाभित्र यसलाई हालेर भारत सरकारले आफ्नो सीमाहरू राम्रोसँगले बाँध्नुपर्छ भनेर उहाँले 88 सालमै भारत सरकारलाई जनाइदिएको हो। तर आज जुन स्थिति परिस्थिति आज हामीले देख्दैछौँ, यो स्थितिमा यो परिस्थितिमा आज हामीलाई आपा सुभाष घिसिङको हरेक वचनहरू आज हामीलाई याद आउँछ। उहाँले जुन प्रकारले भारतमा गोर्खालाई एउटा भारतको गोर्खाहरूको किपट चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर जुन उहाँले भारतको संविधानको 243Mमा हामीलाई बाँधेर राख्नुभयो, आज यही कुरो आज उहाँको
व्यवस्था को हटायौं हामीले भनेर अर्को व्यवस्था लिएर कम्बर भाँचेर नाचे तापनि तर आज भारत सरकार र पश्चिम बंगाल सरकारले सुभाष घिसिङको हस्ताक्षरलाई नमन गर्नु बाध्य भयो आज दुई स्तरीय पञ्चायत चुनावले यस्ता कहीँ बडा ऐतिहासिक घटनाहरूलाई आज याद गर्दै बडा बडा ऐतिहासिक घटनाहरूको साथमा आज हामीले अध्यक्ष सुभाष घिसिङलाई भावपूर्ण श्रद्धाञ्जली चढायौँ हामीहरू सबैले सायद मैले उहाँसँग काम गर्नु पाइनँ होला तर उहाँसँग काम गर्ने यहाँ आन्टीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ दाजुहरू हुनुहुन्छ उहाँहरूले आज उहाँको प्रत्येक शब्दलाई स्मरण गर्दै एक दीप प्रज्वलन गरेर उहाँलाई सम्झनु भयो उहाँहरूसँग आन्दोलन लडेका र अझै हामीसँग हुनुहुन्छ उहाँसँग काँधमा काँध मिलाएर कदममा कदम मिलाएर जो हिँड्नुभयो आपासँग उहाँहरू अझै हामीसँग हुनुहुन्छ उहाँले प्रत्यक्ष दार्शीहरू जो आपाको हुनुहुन्छ उहाँले अझै पनि भन्नुहुन्छ यदि पहाडमा आपा नरहेको भए यदि पहाडमा आपाले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नबनाएको भए यो पहाड यो जाति कहाँ जान्थ्यो होला आज कसैलाई पत्तो पनि हुन्थेन तर यो पहाडलाई दार्जिलिङलाई गोर्खालाई भारतमा एउटा महत्त्वपूर्ण जातिको रूपमा खडा गर्ने जुन योगदान आपा सँगसँगै खट्ने यहाँ जिएनडब्ल्यु जिएनवाइएफ जिएनएलएफका नेतृत्व आज हामीसँग हुनुहुन्छ उहाँहरूको ठुलो योगदान थियो त्यो योगदानले गर्दा भारतमा जुनै पनि सरकार आओस् चाहे पश्चिम बङ्गालमा जुनै पनि सरकार आओस् तर फर्स्ट प्रायोरिटीमा यो जनतालाई यो जातिलाई दिएर राखेको छ राख्नुपर्छ यदि राखेन भनेदेखि यहाँको स्थिति कस्तो हुन्छ त्यो सबले बुझेकोले गर्दा सुभाष घिसिङले गोर्खाको अनुहार चिनाइदिएकोले गर्दा फेरि सुभाष घिसिङले गोर्खा चाहिँ कस्तो हो भनेर चिनाइदिएकोले गर्दा फेरि आज प्रत्येकले चाहे त्यो संविधानलाई हटाएर या संविधानदेखि बाहिर कुरोमा होस् तर पनि यो जातिलाई अगाडि राखेर काम गर्ने इच्छा राख्छ कारण एउटा यो सुभाष घिसिङको 1986 आन्दोलन 1986 सुभाष घिसिङले जुन माटोको आह्वान गर्नुभयो त्यो माटोको आह्वानलाई आज हामी शिरोपर गरेर आज पनि आपाले देखाएको बाटो र आपाले देखाएको मुद्दादेखि एक सोता बाहिर नगइकन नयाँ अध्यक्ष श्रीमान मन घिसिङको अध्यक्षतामा पनि हामी कुशलताको साथ अगाडि बढेको छौँ र आपाले देखाएको सपना र आपाले देखेको सपना हामी पुरा गर्छौँ भन्ने पुरा पुरा आशाको साथ आज अध्यक्ष सुभाष घिसिङलाई हामीले श्रद्धाञ्जली चढाउनु पायौँ यो हाम्रो अहोभाग्य ठान्छौँ र सबै सबैलाई म यही आह्वान गर्छु सुभाष घिसिङको जुन शब्द छ जातिभन्दा पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो यो मूल मन्त्रलाई लिएर अगाडि बढौँ अवश्य हामी लक्ष्यमा पुग्छौँ भन्दै फेरि पनि हामी अध्यक्ष सुभाष घिसिङलाई नमन गर्न चाहन्छौँ भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्ष भन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन् सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्टसँग डिजिटल आँखा जाँच नशुल्क चस्मा सर्भिसिङ ठेगाना महाकाल मार्केट कम्प्लेक्स लादिन रोड दार्जिलिङ